सो हाम्रो टार्गेट थियो कि यो सबै जसरी यो 14 वटा मोडुल बनाइएको छ यो फ्लोमा जाने भनेर हाम्रो टार्गेट थियो, बनाइएको त्यो अनुसारले नै हो यो होल सेमेस्टरलाई कभर अप गर्न सकोस् भनेर। तर ड्यु टु पेन्डेमिक हामी त्यो अनुसारले त्यो फ्लोमा जान सकेनौँ र हाम्रो धेरै जसो ल्याब अनलाइनमै सीमित हुने हुन्छ, धेरै जसो के सबै ल्याब भनौँ न। सो यसमा पहिलो ल्याबमा हाम्रो के थियो भने यो ओएसआई रेफरेन्स मोडेलमा जुन 7 वटा लेयर छ त्यसको बारेमा डिस्कसन थियो र यो एक्चुअली किन यस ल्याब सिटमा राखेको हो भने किनभने हामीले उता पढ्दाखेरि चाहिँ यसको सिन्क्रोनाइजेसन पहिलो हप्ताबाटै ल्याब स्टार्ट गर्न मिलोस् र सबै कुरो सिन्क्रोनाइज होस् हाम्रो थ्योरीसँग भनेर यसरी डिजाइन गरिएको हो है। सो यसमा त्यही लेयर आर्किटेक्चरको कम्युनिकेसन कसरी हुन्छ थ्योरिटिकल पार्ट हो यो। अनि नेटवर्कको इक्विपमेन्ट्सहरू कस्तो हुन्छ त्यो कुरोहरूसँग वायरिङको बारेमा जुन हामीले डिटेल पढेका थियौँ नि, 3टा मेथड हामी पढेका थियौँ नि वायरिङ, तीन किसिमको हुन सक्छ भनेर हैन। स्ट्रेट केबल मैले पढाएको छु तिमीहरूलाई, अनि क्रस ओभर हैन, र अर्को नेटवर्कमा युज हुने भनिरहेछु रोल ओभर केबल भनेर। 3 किसिमको वायर हुन्छ र यो वायरको स्ट्रक्चर कस्तो हुन्छ, नम्बरिङ कस्तो हुन्छ, यसमा युज हुने इक्विपमेन्टहरू कुन कुन हुन्छ त्यो सबैको बारेमा हामीले डिस्कस गरेका थियौँ है। RJ45 हुन्छ ज्याक हैन, RJ45। अनि त्यसपछि तिम्रो हामी क्लिपिङ टुल युज गर्छौँ हैन, जसबाट हामी क्ल्याम्प गर्न मिल्छ वायरलाई है। RJ45 त्यसमा हाल्न मिल्छ। अनि त्यसपछि 2टा केबलिङ स्ट्यान्डर्डको कुरो गरेका थियौँ हामीले, T568A र T568B भनेर। यो हाम्रो ल्याब 2 मा छ र यसमा क्रसओभर वायरिङ कसरी बनाउन सकिन्छ, स्ट्रेट वायरिङ कसरी बनाइन्छ, यिनीहरूको टेस्टहरू ल्यान टेस्टर भनेर एउटा डिभाइस आउँछ, वायर टेस्ट गर्न मिल्छ, वायर टेस्ट गर्ने डिभाइस आउँछ, त्यो डिभाइसबाट टेस्ट कसरी हुन्छ त्यो कुरोहरू थियो यसमा चाहिँ राखेको। सो यो ल्याब सिट म तिमीहरूलाई दिन्छु, यही अनुसार हामी जाने हो र यो हामीले भनौँ न फिजिकली नगरे पनि थ्योरिटिकल कन्टेक्स्टमा चाहिँ सबै कुरो यो कन्टेन्टहरू जुन मैले भने त्यो सबै यही ल्याब सिटमै छ, ठिक छ। त्यसपछि हाम्रो तेस्रो ल्याब थियो त्यो भनेको लिनक्स ओएस इन्स्टलेसन थियो। अब लिनक्स ओएस, अब उबुन्टु आइदर सेन्ट ओएस, अब तिमीहरू कम्प्युटर इलेक्ट्रोनिक्सको लागि चाहिँ इलेक्ट्रोनिक्सलाई म अहिले एकदमै इन्करेज गर्छु ताकि लिनक्स बेस्ड सिस्टमहरू युज गरोस् भनेर। र यसको हाम्रो टार्गेट के थियो भने कि सेल कमान्ड्सहरू चलाउन सजिलो होस्, सेल इन्भाइरोमेन्टसँग हाम्रो टार्गेट त्यो थियो कि सेलमा कमान्ड टाइप गरेर केही हुन्छ कसरी हुन्छ त्यो कुरो बुझोस्, लिनक्ससँग फ्यामिलियर हो भने हामीले जति पनि डिभाइसेसहरू हुन्छ राउटरहरू स्विचेसहरू ब्याकएन्डमा हामीले चलाउँदाखेरि लिनक्सकै युनिक्स लाइक आर्किटेक्चरमा बनेको अपरेटिङ सिस्टमहरू हुन्छ त्यसमा है। त्यसमा सेल नै हुन्छ चलाउनु पर्ने, विन्डोज जस्तो हामीले जीवाई चलाउन मिल्दैन। त्यसमा अझ पुरानो डिभाइसेसहरू हेऱ्यो भने राउटर र स्विचेसहरू त्यसमा त तिम्रो खालि टर्मिनलबाट मात्र एक्सेस गर्न मिल्छ। अहिलेको धेरै जसो डिभाइसेसहरू त अब हामीले अनलाइन ब्राउजरबाट एक्सेस गर्न मिल्छ धेरै कुरोहरू है। ब्राउजरबाट एडमिन अब उसको जुन अथेन्टिकेसन लगइनहरू दिएको छ त्यहाँबाट लगइन गरेर, जस्तै हामीले एडिएसएल राउटरहरू डिएसएल राउटरहरूमा एडमिन लगइन गरेर हामीले नेटवर्कहरू कन्फिगर गर्न सक्छौँ हैन। त्यसमा म्याक एड्रेसहरूलाई हामी बाइन्ड गर्छौँ, आइपी एड्रेस बाइन्ड गर्छौँ हैन, म्याक ब्लक गर्छौँ, वाइफाई सेटिङहरू गर्छौँ जुन राउटरमा, त्यसै ब्राउजरबाट गर्न मिल्छन्। अहिले आउने डिभाइसेसहरू सिस्कोकै प्रोडक्टहरू जुन ब्याकएन्डमा युज हुन्छ ठुलो म्यानेजेबल स्विचेसहरू राउटर्सहरू, यिनीहरूमा पनि वेब कन्फिगरेसनको पार्टहरू हुन्छ, वेबबाट हामीले कन्फिगर गर्न मिल्छ। तर हामी त्यसलाई फोकस नगरिकन हामीले टर्मिनलबाट कसरी गर्न मिल्छ र लिनक्ससँग कसरी फ्यामिलियर हुन सक्ने भनेर यो लिनक्स इन्स्टलेसनको पार्ट राखिया हो। सो बेसिक यसमा हामी लिनक्सको कमान्डहरू चलाउने अनि फाइलहरू बनाउने अनि केही नेटवर्किङ कमान्ड्सहरू जस्तै यो आइएफ कन्फिग भनेको आइपी हेर्नको लागि हो, टिसिपी डम्प भनेको यो तिम्रो प्याकेट्स कुन इन्टरफेसबाट तिम्रो प्याकेट के आइरहेछ गइरहेछ त्यो हेर्नको लागि हो। अनि यो नेट स्टेट भनेको तिम्रो कनेक्टिभिटी स्टेटसहरू जनाउँछ जुन चाहिँ मैले यो पढाउने क्रममा धेरै जसो कुरोहरू तिमीहरूलाई देखाएको छु है। यो होस्ट नेममा देखाउने अनि राउटिङ प्रोटोकलको टेबल राउटिङको टेबल हेर्नु पर्यो भने राउट भन्ने कमान्ड युज गरिन्छ। डिएनएस आइपी भनेको यो एनएस लुकअप जस्तो टुलहरू हो है। सो यो पार्टहरू यसमा ल्याब 3 सँग कभर गरेको छ। र ल्याब 4 मा आइपी एड्रेसिङको र सबनेटिङको पार्टहरू थियो है। आइपी एड्रेसिङ र सबनेटिङको पार्ट जुन हामी थ्योरीमा पढ्यौँ यो सबै कुरोहरू
र त्यसपछि लिनक्स मेसिनमा स्ट्याटिक आइपी एड्रेस कसरी राख्ने भन्ने कुरो छ। सो यो अहिलेको लागि चाहिँ कन्टेक्स्टमा यो सजिलो कुरो भयो, किनभने यहाँ अब नेटवर्कको पार्टमा हामी जान सक्छौँ हैन। यहाँ नेटवर्क म्यानेजरमा जान सक्छौँ। यहाँ हामीले आफ्नो डिभाइस चाहिँ सेटिङमा गएर यहाँ चाहिँ चेन्ज गर्न सक्छौँ हैन। यहाँ चेन्ज गर्न सक्छौँ, हामीले आइपी सोर्स स्ट्याटिक आइपीहरू राख्न सक्छौँ। तर यो कन्टेक्स्ट के भने सर्भरमा जीवाई हुँदैन भन्ने हाम्रो एजम्पसन हो। जीवाई हुँदैन भने टर्मिनलबाट कसरी सेट गर्न सकिन्छ त्यो देखाउनको लागि यो राखेको है। हेलो, ठीक छ। सो हामीले कमान्ड लाइनबाट कसरी सेटअप गर्न सक्छौँ त्यो कुरो देखाउनको लागि यो राखेको थियो। सो यो अब तिमीहरू कन्टेक्स्टमा अब हामी अनलाइन छौँ। सो यो तिमीहरू मेरोमा आइपी एड्रेसहरू चेन्ज गऱ्यो भने नेटवर्कै चेन्ज हुन्छ, पुरै खतम हुन्छ, फेरि डिस्कनेक्ट हुन्छ मेरो। सो यो पार्टहरू तिमीले आफै गर्न सक्ने टाइपको पार्टहरू छ। सो त्यस्तो कम्प्लेक्स कुरो छैन है, तिमीले हेर्न सक्छौ, गर्न सक्छौ। यसमा पनि खासै कुरो छैन। लिनक्समा चाहिँ तिम्रो उबन्टुमा आफ्नो जुन कन्फिगरेसनको फाइल हुन्छ त्यो फाइलमा चाहिँ तिमीले राइट गरिदियो भने स्ट्याटिक आइपी कमान्ड लाइनबाट पनि हाल्न मिल्छ। आइदर टुलहरू आउँछ, त्यो टुलहरू पनि युज गर्न सक्छौ। कमान्ड लाइन टुल नै आउँछ, एनएम टिएमयुआई भनेर हुन्छ, नेटवर्क म्यानेजर टर्मिनल युजर इन्टरफेस भनेर, NM-TUI। यो टुलले पनि तिमीले कमान्ड लाइनबाटै गर्न सक्छौ, आइपी एड्रेसहरू राख्न सक्छौ। त्यसपछिको यो पार्टमा हाम्रो रोल आउँछ, मेन गर्नुपर्ने यताको पार्ट है। जस्तै हामीले DNS को त मैले तिमीहरूलाई देखाएँ, DHCP को तिमीहरूलाई देखाएँ, FTP को पनि केही कुरोहरू देखाउँछु मसँग छ। र हामीले प्याकेट ट्रेसरमा गर्नुपर्ने पार्ट भनेको यिनीहरू हो, 5 देखि स्टार्ट हुन्छ, ठीक छ। सो यसमा के छ, हाम्रो इन्ट्रोडक्सन टु प्याकेट ट्रेसर, हाम्रो टुल हो हैन। कम्प्युटर इलेक्ट्रोनिक्सको लागि त टुल चलाउन के सिकाउनु, त्यो टुल इन्स्टल गरे भने धेरै कुरो ड्र्याग एन्ड ड्रपबाट छ। इलेक्ट्रोनिक्सकाहरूले प्रोथियस हो कि प्रोटियस भनेर सफ्टवेयर आउँछ, प्रोथियस हो त्यो सर्किट बनाउने सफ्टवेयर, प्रोटियस हो है, प्रोथियस हैन है। त्यस्तै टाइपको छ, सर्किटहरू डायग्रामहरू बनाउन सक्छौ प्याकेट ट्रेसरमा। प्याकेट ट्रेसर सिस्कोले बनाएको सिमुलेसन सफ्टवेयरहरू हो, सिमुलेसन सफ्टवेयर हो जसमा तिमीले फिजिकल नेटवर्क बनाउनु भन्दा अगाडि नै तिम्रो नेटवर्क आर्किटेक्चर त्यहाँ बनाएर टेस्ट गर्न सक्छौ, एन्ड देन यु क्यान डिप्लोय डाइरेक्टली है। तिमीले हरेक कन्फिगरेसनहरू सेभ गर्न मिल्छ टेक्स्ट फाइलमा। कन्फिगरेसन फाइलहरू प्रायः छ टेक्स्ट फाइल नै हुन्छ, त्यो तिमीले डाउनलोड गर्न सक्छौ। र रियल डिभाइसमा तिमीले डाइरेक्ट फिजिकली जहाँ जहाँ राख्नुपर्ने छ राखेर अनि एउटा TFTPD सर्भर राखेर त्यहाँबाट डाइरेक्ट तिमीले अपलोड गर्न सक्छौ के, राउटरहरूलाई डाइरेक्ट कन्फिगर गर्न सक्छौ। सो तिम्रो रन टाइम एकदमै छिटो हुन्छ, डिप्लोय टाइम भनौँ न, अझ डिप्लोय छिटो हुन सक्छ के। प्याकेट ट्रेसरमा टेस्ट गरेको भेरिफाई गर्न सकिने, सेक्युरिटीको पार्टहरू सबै हेर्न सकिने हैन, त्यही भएर सजिलो हुन्छ। सो प्याकेट ट्रेसर भनेको जेनरल हाम्रो नेटवर्कको सिमुलेसन टुल हो, जहाँ चाहिँ हामीले चाहेको अनुसार आफ्नो आर्किटेक्चर टेस्ट गर्न सक्छौँ र डिफ्रेन्ट फल्टहरू सेक्युरिटीको पोइन्टहरूबाट पनि हामीले भेरिफाई गर्न सक्छौँ, एन्ड देन ओन्ली वी क्यान डिप्लोय इट है। डिप्लोय गर्न सजिलो छ। सो यो हाम्रो प्याकेट ट्रेसरको इन्ट्रोडक्सन छ यसमा ल्याब 5 मा। अनि त्यसपछि सिम्पल ल्यान बनाउने, अनि त्यसपछि VLAN र VLAN ट्रङ्किङको छ। आज हामी यो ल्याब गर्छौँ, VLAN बनाउँछौँ र VLAN ट्रङ्किङ कसरी हुन्छ त्यो कुरो म भन्छु। त्यसपछि यो केस स्टडी छ। अब केस स्टडी त अब सक्यो, यहाँ त अब सम्भवै छैन। सो जति पनि केस स्टडीहरू छ यो पनि गयो, हो सम्भव छैन। नभए यो हामीले यहाँको WRC को जुन हाम्रो CID सेन्टर छ त्यसमा कसरी नेटवर्क बनाएको छ तिमीहरूलाई त्यहाँ देखाउने र एक किसिमले डायग्राम बनाएर अनि डिफ्रेन्ट डिभाइसेसको कन्फिगरेसन के हुन सक्छ भन्ने कुरो देखाउन खोजेको, त्यसमा अब सकिएन, त्यो कुरो छोडिदिउँ, ठिक छ। अनि त्यसपछि यो स्विचको हामीले VLAN ट्रङ्किङ गरिसकेपछि राउटरको बेसिकको कन्फिगरेसनहरू छ। त्यसपछि स्ट्याटिक राउटिङ कसरी त्यसमा गर्न सकिन्छ त्यो कुरो हामी गर्छौँ है, हाम्रो नेक्स्ट ल्याब त्यो हुन्छ। त्यसपछि हामीले RIP, OSPF, BGPहरू कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ त्यो कुरो गर्छौँ, द्याट इज डाइनामिक राउटिङको प्रोटोकलको भयो। त्यसपछि फायरवालको कुरो आउँछ। फायरवाल हामी यो नेटवर्क बेस्ड गर्छौँ हैन, राउटरमा हामीले इम्प्लिमेन्ट गर्छौँ, ACL भन्छ त्यसलाई, एक्सेस कन्ट्रोल लिस्ट
बाट हामीले नेटवर्क बेस्ड फायरवाल कसरी कन्ट्रोल हुन्छ, होस्ट बिट त तिमीले आफ्नो कम्प्युटरमा अब त्यो ब्लक गर्न सक्छौ है। उबन्टु छ भने आइपी टेबल्स युज गर्न सक्यो, आइदर युएफडब्ल्यू भनेर हुन्छ उबन्टुमा इनबिल्ट, र सेन्टओएस चलायो भने फायरवाल सिएमडी भनेर हुन्छ, फायरवाल डी भन्ने सर्भिस छ, फायरवाल सिएमडी भन्ने कमान्डबाट गर्न सक्छौ। उबन्टुमा युएफडब्ल्यू हुन्छ और आइपी टेबल्स युज गर्न सक्छौ, यसबाट पनि होस्ट बेच गर्न सक्छौ। यसमा तिमीहरूलाई मैले देखाउने भनेको नेटवर्क बेस्ड देखाउँछु र यो के भन्छ राउटरमा एसीएल मेन्टेन गरेर कसरी गर्न सकिन्छ, एक्सेस कन्ट्रोल लिस्टहरू त्यो हामी गर्छौँ। त्यसपछि प्याकेट क्याप्चर र हेडर एनालाइसिस भनेको यो तिम्रो वायर शार्क टुल हो। यो म टिसिपी डम्प र वायर शार्कबाट पनि देखाउन सक्छु म, यो म देखाउँला तिमीहरूलाई। त्यसपछि फ्रेम रिले अहिले खासै त्यतिको यो नेटवर्क युज हुँदैन, तर यहाँ टेलिफोनी नेटवर्कमा युज हुन्थ्यो, अहिले त्यतिको युज हुँदैन। त्यस्तै गरेर त्यसको पनि यहाँ एक्जाम्पल छ, फ्रेम रिलेमा कसरी प्याप च्यापहरू हुन्छ, कम्युनिकेसन कसरी हुन्छ त्यो कुरो हेर्छौँ। र यो 12 को हामीले धेरै कुरो गरेका छौँ, यो डिएनएसको बारेमा हेरेका छौँ, डिएससिपीको बारेमा हेरेका छौँ, एफटिपीको तिमीहरूले मैले सिम्पल एउटा मात्र देखाएको थिएँ है, त्यो पनि देखाउन सकिन्छ फेरि। सो यो पार्ट पनि हामीले लगभग कभर गरिसकेका छौँ पार्सियली। सो हामीले गर्नुपर्ने भनेको एउटा यो पार्ट हो 1 नम्बरमा, अनि त्यसपछि राउटरको कन्फिगरेसन 2, 3, 4 है मेन, अनि यो 5 र यो अलिअलि यो म देखाउँला 6, यो त तिमीले पार्सियली गरिसकेका छौ, 6-7 वटा ल्याब हामीले गरौँ यो। ठीक छ, हेलो। सो सुनिरहेछौ? यस सर। हेलो सर। यस सर। ओके ओके, यसलाई म मेटौँ, यो एकैचोटि मेट्न मिल्दैन है के, क्लियर भनेर छँदै छैन। सो यो ल्याब म्यानुअल त म दिउला नै। सो यसमा अब तिमीलाई चाहिने जति थ्योरी छ, यो 1 देखि नै सबै यसमा राखेको छ। सो तिम्रो अलमोस्ट नेटवर्क लेयरको र एप्लिकेसन लेयरको धेरै कुरो यहाँ कभर गरेको छ है, थ्योरिटिकल पार्ट पनि। सो यो ल्याब म्यानुअल मात्र पढेर पनि धेरै कुरो तिमीले बुझ्न सक्छौ। अब ब्रिजेस, राउटर्स, गेटवे सबैको बारेमा दिएको छ यसमा, प्र्याक्टिकल कन्टेक्स्टमा चाहिँ है। केही क्वेसन्सहरू पनि छ, फिजिकल लेयरको डिभाइसेस के हो, व्हाट आर डिफरेन्स बिट्विन रिपिटर एन्ड हब, स्विच एन्ड हब, यिनीहरूको ब्रिज र स्विच, यिनीहरूको डिफिनेसन के हो, डिफरेन्सेसहरू के हो, त्यो कुरो पनि छ। अनि भर्चुअल ल्यान भनेको के हो, भिल्यान कसरी बनाउने, सो यो कुरोहरू छ। डाटा लिङ्क लेयरको कुरो, त्यसपछि केबलिङको कुरो छ, युटिपी केबल कस्तो हुन्छ, युटिपी केबल हाम्रो कस्तो हुन्छ, यो कन्फिगरेसन कस्तो हुन्छ, T568A र T568B, त्यसको कलर कोडिङ कस्तो हुन्छ, यो तिमीहरूलाई मैले थ्योरीमै पनि पढाएको छु होइन। एन्ड देन यो RJ45 हो, यो कसरी युज हुन्छ, कसरी बनाइन्छ त्यो कुरो भयो। एन्ड लिनक्स ओएस इन्स्टलेसनको पनि यसमा छ, र केही कमान्ड्सहरू छ, जस्तै फाइल हेर्नको लागि क्याट युज गरिन्छ होइन, सिडी भनेको डचको जस्तै चेन्ज डाइरेक्टरी हो, सिपी भनेको फाइल कपी गर्नको लागि युज गरिन्छ। केही कमान्ड्सहरू अलरेडी छ यहाँ, बिडी भनेको इमेज सँग गर्नु पर्यो भने डिस्क डुप्लिकेट हो, डिस्क इमेजसँग खेल्नु पर्यो भने गर्ने हो। यो डिएफ भनेको तिम्रो के भने साइज देखाउँछ, बेसिकली एमाउन्ट अफ डिस्क स्पेस युज्ड इन द माउन्टेन फाइल सिस्टम। लेस भनेको यो फाइल हेर्ने हो। एलएन भनेको सर्टकट क्रिएट गर्नको लागि युज गर्छ, सिम लिङ्क भन्छ, सिम्बोलिक लिङ्क। लोकेट भनेको यो फाइन्ड गर्नको लागि, यो कुनै फाइल तिम्रो फाइल सिस्टममा कहाँ छ खोज्नु पर्यो भने लगआउट भयो। एलएस भनेको लिस्ट गर्नको लागि, मोर होइन, यो पनि फाइल देखाउने हो आउटपुटहरूलाई। सो डिफ्रेन्ट कमान्ड्सहरू छ। अनि एडिटर चलाउन कसरी सकिन्छ, जस्तै भिआई एडिटर प्रायः युज हुन्छ, प्रायःले युज गर्छ, म न्यानो युज गर्छु, कमान्ड लाइनको एडिटरहरू हो। तिम्रो आफ्नो फरक पर्छ, जस्तै कसैले जेड युज गर्छ, भीम युज गर्छ, भिआई युज गर्छ, पिको युज गर्छ, न्यानो युज गर्छ, यो इम्याक्स युज गर्छ, यो एडिटरहरू हो। आफूलाई जुन सजिलो लाग्छ त्यो एउटा टेक्स्ट एडिटर युज गर्दा भयो। सो भिआईको बारेमा यहाँ केही दिएको छ, फाइल कसरी बनाइन्छ राखिन्छ भन्ने कुरो, कन्टेन्ट कसरी अपडेट गरिन्छ, यो तिमीहरू हेर्ने आफै पर। त्यसपछि
आइपी एड्रेस सेट कसरी गरिन्छ मेसिनमा त्यसको बारेमा पनि IPv4 एड्रेस के हो कसरी गरिन्छ त्यो कुरोहरू यसमा दिएको छ सबै IPv4 को बारेमा बेसिक कुरोहरू सबै यसमा दिएको छ सबनेटिङको बारेमा पनि बेसिक कुरो यसमा दिएको छ सो तिमीहरूले यो मात्र पढ्यो भने पनि धेरै जसो आइपी को आइडियाहरू अझ आउँछ रिभाइज हुन्छ पढ्नु तिमीहरू है जस्तै क्लास A क्लास B क्लास C क्लास D क्लास E तिमीहरू सबै यसमै छ तिमीहरूले यो पनि हेर्न सक्छौ क्लास A मा के हुन्छ क्लास B मा के हुन्छ यो सबै कुरो यसमै पनि दिएको छ सबनेटिङको बेसिक कन्सेप्ट पनि यसमै छ यो ल्याब सिटलाई नछुटाइकन एकचोटि हेर सर र पढ रिभाइज हुन्छ अझ एक्जाम्पल्सहरू पनि छ टेबुलर फर्ममा दिएको छ मार्क्स कति भयो भने कति बिटमा के हुन्छ भन्ने कुरो साधारण एक्सर्साइजहरू पनि छ त्यही यो यस्तो टाइपको नेटवर्क भयो भने कसरी हुन्छ जस्तै यता 7 वटा होस्ट छ यता 28 वटा छ यता बिचमा 2टा छ हैन यता माथि 14 वटा होस्ट छ यसको लागि सबनेट कसरी बनाउने है यो तिमीहरूको जाँचमा सोध्ने टाइपको क्वेशनहरू पनि यहाँ छ अब उबुन्टुमा कसरी आइपी एड्रेस सेट गर्ने जस्तै इफ कन्फिग आइएफ कन्फिग र इन्टरफेसको नाम दियो भने उसको के छ स्ट्याटस जस्तै दिन्छ यो अघि मैले टर्मिनलमा देखाए जस्तै इफ कन्फिग हाने अनि मेरोमा वायरलेस इन्टरफेस छ यो चाहिँ वायर इन्टरफेस हो त्यही भएर मैले WP1S1 भनेर देखाउँछ यहाँ चाहिँ ETH0 देखाउँछ यसको राउट कसरी एड गरिन्छ त्यो कुरो भयो यो लिनक्स सिस्टममा जस्तै सुरु भनेको यो सुपर युजरै भयो हाम्रो त्यसपछि राउट एड अनि डिफल्ट राउट छ भने डिफल्ट दिने अनि गेटवेको एड्रेस दिने अनि कुन इन्टरफेस हो भनेर दिने सो यो टाइपले तिमीले राउट एड गर्न सक्छौ राउट -n गर्नु भनेको के हो आफ्नो राउटिङ टेबल देखाउने यो तिमीहरूलाई मैले देखाएको छु कतिचोटि देखाएको छु मैले अनि यो नेम सर्भरहरू सेट गर्ने DNS बाट आइपी लिन सेट गर्ने है त्यो कुरो छ स्ट्याटिक आइपी राख्नु पर्यो भने यो कति भर्सन हो 14 कि 16 उबुन्टुको भर्सनमा यसरी हुन्थ्यो अहिलेको करेन्टली मैले खासै यो चेक गरेको छैन है यही फाइल हुन्छ भने छैन अहिले अलिकति फरक होला है यो फाइलमा यो टाइपको इन्ट्री दियो भने हामीले IPv4 सेट गर्न सक्छौं स्ट्याटिकली है इफ अफ इफ डाउन भनेको इन्टरफेसलाई डाउन गरेर अन गर्ने कामहरू भयो यो तिमीहरू हेरेर ट्राई गर त्यसपछि हामीले प्याकेट ट्रेसरसँग फ्यामिलियर हुने त्यसपछि ल्यान क्रिएट गर्ने यो भनेको ल्याब 5 हो ठीक छ सो प्याकेट ट्रेसरको बारेमा केही इन्ट्रोडक्सनहरू यसमै पनि दिएको छ तर यो दिँदाखेरि मलाई लाग्छ 5.1 हो कि 5.3 को भर्सनको कन्टेक्स्टमा होला ल अलमोस्ट सेम नै छ खासै त्यतिको फरक चाहिँ छैन है कसरी गर्न सकिन्छ प्याकेट ट्रेसरसँग त्यो कुरो यसमा दिएको छ स्टार्ट गर्ने डिभाइसेसहरुको लिस्ट कस्तो हुन्छ अहिले म यता प्याकेट ट्रेसर चलाएर देखाउँछु यो कुरोहरु त्यसमा अहिले टाइम वेस्ट नगरौँ सो जस्तै हाम्रो यो राउटरको सिम्बल भयो यो अझ स्विचेसहरुको भयो नेटवर्किङ डिभाइसेसहरुको लिस्ट छ सो यहाँ राउटर तिमीले क्लिक गर्ने बित्तिकै यो तिम्रो राइट साइडमा कुन कुन राउटरहरु अवेलेबल छ कुन कुन मोडलको त्यो देखाउँछ अहिले म देखाउँला यो कुरोहरु एप्लिकेसनमै देखाउँला यो स्लाइड यसमा पनि छ रिपोर्टमा पनि छ म्यानुअलमा अझ डिभाइसेसहरु तिमीले कम्प्युटर ल्यापटप हैन सबै जोड्न मिल्छ यसमा सो यो कुरोहरु पनि छ यसमा यो कुरोहरु म प्र्याक्टिकली नै देखाउँछु एन्ड देन यो पनि प्र्याक्टिकली सबै यो हेर्न मिल्ने कुरोहरु हो यहाँबाट पनि हेल्प लिन सक्छौ है हामीले इभन पिङ गरेर पनि भेरिफाई गर्न सक्छौं और रियल टाइम सिमुलेसन पनि गर्छौं प्याकेट पठाएर हामीले भेरिफाई गर्न सक्छौं हाम्रो कनेक्टिभिटीको स्ट्याटसहरु चेक गर्नको लागि यो म देखाउँछु तिमीहरुलाई अहिले गरेर देखाउँला यो कुरोहरु पनि छ भन्न खोजेको यो थ्रोली तिमीहरुले 1 बाइ 1 सबै पढेर गर बुझिन्छ यो हामीले आफ्नो बनाएको टोपोलोजी सेभ पनि गर्न मिल्छ हैन र हरेक डिभाइसको तिमीले कन्फिगरेसन फाइल पनि बनाउन मिल्छ सेभ गर्न मिल्छ त्यसमा त्यही कुरोहरु देखाएको छ ल्यान टोपोलोजी बनाएर सिम्पली देखाएको छ त्यसपछि यो ट्याक्स दिएको छ जुन हामीले अहिले गर्छौं
सो बेसिकली यो एउटा सिम्पल एक्जाम्पल छ, जस्तै एउटा स्विचमा जोडेर सबै डिभाइसलाई यहाँदेखि यहाँ पिङ गरेर देखाउने। त्यसपछि हामीले के गर्छौँ भने एउटै स्विचमा भिल्यान बनाउँछौँ आज है। भिल्यानको बारेमा अहिले म भन्छु। भिल्यान बनाउँछौँ र त्यो भिल्यानमा कसरी छुट्याउँछ भिल्यानले त्यो कुरोको बारेमा पनि कुरो गर्छौँ र हाउ कन्फिगरेसन हुन्छ यो सबै कुरोहरू म अहिले भन्छु। यो सबै है यसमा पनि सबै हेल्प छ। तिमीहरूले यो ल्याबसिट मात्र हेरेर पनि धेरै कुरो गर्न सक्छौ। त्यसपछि यो के भन्छ इन्टर भिल्यान कम्युनिकेसनको लागि यसलाई राउटर अन द स्टिक भन्छ। यसको पनि कन्फिगरेसनहरू यहाँ दिएको छ, तिमीहरूले यही हेरेर पनि गर्न सक्छौ। यो पनि हामीले गर्छौँ। त्यसपछि राउटरको बारेमा आउँछ है, केस स्टडी छ, त्यसपछि राउटरको बारेमा आउँछ। राउटरको बारेमा हामी नेक्स्ट कुरो गर्छौँ। सो यहाँ लियौँ अब मेरो यो डिभाइस नेटवर्क ल्याब म्यानुअल यो म तिमीहरूलाई पठाइदिउँ है। यसमा छ कि ल्याब म्यानुअल यहाँ छ। ये कहाँ आ रहा है? ये अच्छा ओके। ल्याब म्यानुअल अपलोड भयो होला, चेक गर हैन। ओके ल मेरो स्क्रिन क्लिन एन्ड क्लियर आइरहेछ है। हेलो प्याकेट ट्रेसर। हजुर सर आएको छ। दर्शन आचार्यले के भनेर पठाएछ भने सर म 20 मिनेटको लागि खाना खान गएको थिएँ अघि, ल्याब चाहिँ फुल्ली एटेन्ड गरिरहेको छु, एटेन्डेन्स गरिदिनु होला। ल कन्सिडर गरौँला, अहिलेलाई चाहिँ ल्याब गरौँ पहिला। ओके सो अब यो सिमुलेसनको सफ्टवेयर हो। हामीले नेटवर्क आफ्नो टोपोलोजीहरू बनाएर टेस्ट गर्न मिल्ने इन्भाइरोमेन्ट यसले दिन्छ। सो यसको बेसिक पार्ट हेरौँ न। सो जस्तै यहाँ लेफ्ट साइडको बटममा हेऱ्यो भने यहाँ केही देखाउँछ जहाँ मेरो देखाइरहेछ मेरो स्क्रिन मैले गरेको। हेलो मेरो माउस कर्सर देखाइरहेछ? यस सर। ओके सो यहाँ जस्तै तिमीले नेटवर्क डिभाइसेस भनेर हेर्न सक्छौ, क्याप्सन आउँछ। त्यसपछि यहाँ इन डिभाइसेस भनेर छ, त्यस्तै यहाँ अर्को कम्पोनेन्ट्सहरू छ, त्यसपछि यो कनेक्सन्सहरू छ, त्यसपछि यहाँ अर्को मिसलेनियस भनेर छ हैन, अनि त्यसपछि यहाँ क्लाउडको केही मल्टी युजर कनेक्सनहरू छ। सो हामीले प्रायः जसो युज गर्ने भनेको यो सुरुको दुईटा मात्र हो, इन डिभाइसेस र नेटवर्क डिभाइसेसहरूको लिस्टमा। सो जस्तै यहाँ नेटवर्क डिभाइसेसमा मैले क्लिक गरेको छु भने यहाँ त्यसको तल यो राउटर्स, यहाँ स्विचेस हैन, यहाँ देखाउँछ सबै कुरो छ है। सो राउटर्समा क्लिक गरेँ भने म यहाँ नेटवर्क डिभाइसेस, यहाँ राउटरमा क्लिक गरेपछि यहाँ केही मोडेल्स अफ राउटर देखाउँछ मलाई, जुन चाहिँ यो सिमुलेसन सफ्टवेयरमा छ, राखेको छ। यहाँ धेरै छ है, यो 4331
4321 1941 यिनीहरू राउटर्सका मोडेलहरू छन्। ठीक छ, यिनीहरू राउटर्सका मोडेल्सहरू छन् र यो सिस्कोको डिभाइस भएकोले यो राउटरहरू पनि सबै सिस्कोकै प्रोडक्ट यहाँ देखिन्छ। सिस्कोले आफूले बनाएको जति प्रोडक्टहरू छ, नेटवर्क डिभाइसेसहरू जति छ, त्यो सबै यहाँ देखिन्छ नै। अनि त्यसका थप केही इन डिभाइसेसहरू, सर्भर्सहरू हामीले यहाँ तानेर राख्न सक्छौँ। र जस्तै मलाई 1941 को मोडेलको राउटर मैले दुईटा किनेको छु भने मलाई यसरी दुईटा देखिन्छ तानेर राखेँ भने। यसलाई डिलिट गर्नु पर्यो भने सिम्पली म यो सेलेक्ट गरेर डेल की थिचेँ भने मेरो डिलिट हुन्छ है। र यो डेल थिचेपछि यो डिलिट गर्ने यो मेरो आइकन पनि एक्टिभेट हुन्छ र जहाँ जहाँ म क्लिक गर्छु त्यो डिलिट गर्ने मलाई दिन्छ। यसबाट हट्नु पर्यो भने म स्केप हाने भने योबाट हटिहाल्छु। सो यो बेसिक कुरोहरू बुझ्यो। त्यस्तै यहाँ म इन डिभाइसेसमा क्लिक गरेँ भने मेरो इन डिभाइसेसहरूको लिस्ट यहाँ हेर, यहाँ इन डिभाइसेस गरेँ, यहाँ मैले इन डिभाइसेसमा क्लिक गरेँ भने यहाँ पिसी देखिन्छ, यहाँ ल्यापटप देखिन्छ, यहाँ सर्भर देखिन्छ होइन, यहाँ मेराकी सर्भर देखिन्छ होइन, नेटवर्कको कन्ट्रोलर देखिन्छ, प्रिन्टर देखिन्छ, धेरै कुरो देखिन्छ। हेर आइपी फोन देखिन्छ, भिओआइपी डिभाइसेस देखिन्छ, फोन देखिन्छ है, टिभी जोड्न मिल्छ, ट्याब्लेट छ, स्मार्टफोन छ, एभ्रिथिङ के तिमी यहाँ हेर्न सक्छौ। इभन जेनरिक युजर, जेनरिक वायरलेस, यो प्याकेट स्निफर, धेरै कुरो यसमै छ। अलमोस्ट एभ्रिथिङ तिमीले नेटवर्कमा जुन देख्छौ त्यो सबै कुरो यहाँ हेर्न सक्छौ नेटवर्कको इन डिभाइसेसमा है। त्यस्तै यहाँ अर्को इन डिभाइसेसमा तिमीले घरमा हुने माइक्रोवेभदेखि लिएर है सबै कुरो छ, ब्याट्री हाल्न मिल्ने, स्पिकर सिस्टम धेरै छ। यतातिर हामी जाँदैनौँ, हामीले आफ्नो कन्सर्नको कुरोहरू मात्रै हेर्छौँ। मैले देखाउन मात्र खोजेको। तिमीले चेक गर्नको लागि फुल इन्भाइरोमेन्टमा फुल फ्लेजमा टेस्ट गर्न सक्छौ आफ्नो डिभाइसेसहरू। ठिक छ, मलाई डिलिट गर्नु पर्यो, म डिलिट की थिच्छु, डिलिट गर्छु, सबै डिलिट हुन्छ है। आइपी फोन हो, ट्राई गर तिमीहरू हैन। ल्यापटप डिभाइसेसहरू तिमीले डाइरेक्ट तानेर राख्न मिल्छ। सो म नेटवर्क डिभाइसेसमा जान्छु र हामी भिल्यानको आज गर्छौँ। द्याट मिन्स द्याट इज कन्सर्न विथ स्विच। सो स्विचको कुरो हामी गर्छौँ। सो स्विच मैले यहाँ क्लिक गर्ने बित्तिकै मलाई यहाँ 2960 देखायो, पिटी स्विच देखायो, पिटी एमटी देखायो। म प्रायः जसो यो 2960 युज गर्छु है। ठिक छ, सो यो स्विचमा एराउन्ड 24 पोर्टको हो भन्ने देखाउँछ। हेर त, यहाँ मैले आइकन राख्ने बित्तिकै यो के भन्छ माउस कर्सर यहाँ राख्ने बित्तिकै यसको केही स्ट्याटसहरू यहाँ अटोमेटिक पप गरेर देखाउँछ। जस्तै यसको नाम चाहिँ स्विच 0 छ हैन, कस्टम डिभाइसको मोडेल चाहिँ देखाएको छ 2960 र यसको आइओएस भनेर हुन्छ। द्याट आइओएस भनेको यसको इन्टर अपरेटिङ सिस्टम हो, यो एप्पलको आइओएस हैन है। सो यसमा क्याटालिस्ट स्विच भनेर भन्छ सिस्कोले बनाउँदाखेरि। र त्यसमा राख्ने अपरेटिङ सिस्टमलाई आइओएस भन्दो रहेछ। यो 15 भर्सनको आइओएस छ भन्न खोजेको यसमा। ठिक छ, होस्ट नेम चाहिँ यसको स्विच नै छ राखेको र यो स्विच इज म्यानेजेबल के, यो म्यानेजेबल स्विच हो, त्यही भएर यसमा धेरै स्ट्याटसहरू देखाइएको छ। म्यानेजेबल स्विचहरूको फाइदा के छ भने तिमीले आफ्नो यो 24 पोर्टको स्विच छ भने यसमा तिमीले अपलिङ्क अब आफ्नो त छुट्टै हुने नै भयो। त गिगाबिटको पोर्ट तल दुईटा छ हेर त, सबभन्दा तल VLAN 1 लेखिएको छ, त्यसभन्दा माथि के लेखिएको छ गिगाबिट गिगाबिट इथरनेट 0/1 र 0/2 भनेर छ। र सबैको VLAN को स्ट्याटस सबैको डाउन छ, आइपी एड्रेसेस सबैको 1 सेट छ, एड्रेसेसहरू 0 छ र त्यसपछि त्यसको करेस्पोन्डिङ MAC एड्रेस दिएको छ हो। क्लियर देखिएको छ यो कुरो? Yes, sir. यो भनेको यो बेसिक स्ट्याटस भयो स्विचको। ठिक छ, अब स्विच भन्ने बित्तिकै यो के हो, कन्फिगरेबल कुरो हो है। म म्यानेजेबल स्विच भनिरहेको छु अघि देख, यो स्विच भनेको के हो, म्यानेजेबल स्विच भनिरहेको छु। फेरि कसले मेसेज गर्यो?
सर अघि म खाना खान अगाडि बेलादेखि आएको रहेछ, म प्रेजेन्ट छु है सर भनेर पठाएको छ विशाल काफले। त्यो सबैको खाना खाने बेला नै हुन लाग्छ क्या। ल ठिक छ, कन्सिडर गरौँला। अहिले यहाँ हो, स्विच इज ए फिजिकल डिभाइस हैन, यो लेयर 2 डिभाइस हो। लेयर 2 डिभाइस भन्ने बित्तिकै म्याक एड्रेसमा काम गर्छ सर्टन ल्यान्डमा हैन। सो त्यही भएर यसको हरेक पोर्टको म्याक एड्रेस आफ्नो हुने नै भयो है। सबैको हेर आफ्नो आफ्नो म्याक एड्रेस छ हरेक पोर्ट अनुसार है। त्यसपछि हामीले के भन्छ, जस्तै यसमा त केही कुरोहरू चुज गरेको छैन, कनेक्ट गरेको छैन है। सो द्याट मिन्स यो सबै डाउन स्थितिमा छ, इन्टरफेसहरू सबै डाउन स्थितिमा हुन्छ। ठिक छ। सो यदि मैले इन डिभाइसेसमा म दुईटा ल्याएँ, एउटा कम्प्युटर र एउटा ल्यापटप ल्याएँ र यसलाई चाहिँ हेर, यो के हो, यो स्विच हो र यो पिसी हो, यो ल्यापटप हो। यो स्विचमा जोड्नु पर्यो भने मलाई कुन टाइपको केबल चाहिन्छ, यो कनेक्सन्समा जान्छु म, मलाई यहाँ केबल्सहरू हेर्न सक्छु। हेर यो एउटा आर्क जस्तो छ, दिस इज रोल ओभर केबल है, यसलाई कन्सोल केबल पनि भन्छ। तिमीहरूलाई मैले पढाउने बेलामा पनि यो कुरो भनेको थिएँ। यो रोल ओभर केबल हो जसलाई कन्सोल केबल पनि भनिन्छ र यसलाई स्विचलाई कन्फिगर गर्नको लागि मोस्टली युज गरिने केबल हो। सो म मानम अर्को एउटा मेरो ल्यापटप लिन्छु। सो मैले यदि नयाँ स्विच किनेर ल्याए भने, यो मैले नयाँ स्विच किनेर ल्याएको जस्तो भयो। नयाँ स्विच किनेर ल्याए भने यसमा मेरो के हुन्छ, यसमा डबल क्लिक गर्ने ठाउँ छ र म सिधा कन्सोलमा त जान सक्दिनँ हैन। कन्फिगरेसन पार्ट गर्नको लागि के हुन्छ, कन्सोलमा एक्सेस गर्न सक्नु पर्यो, हो कि हैन? हेलो, केही बोल्दैन त, के भएको कुराहरूलाई? सर ठिक छ। सो मानव म पहिला जोडौँ यसलाई है। सो यो मैले के स्केप खान मैले, ल यो केबल तीनटा बुझौँ अहिलेलाई। यो तीनटा केबल, यो एउटा कन्सोल केबल, यो सिधा जुन छ यो मेरो के हो, स्ट्रेट केबल। यो अलिअलि जुन यो ड्यास गरिरहेको छ, यो ड्यास गरेको केबल के हो, क्रस केबल हो है। र कनेक्टिभिटीको लागि जस्तै मानव म यो स्विचमा पहिला यो दुईटा, एउटा ल्यापटप र एउटा पिसी जोड्छु। त्यसको लागि मलाई कुन चाहियो, स्ट्रेट केबल चाहियो। सो स्ट्रेट केबल म यसको के गर्छु, आफ्नो नेटवर्क कार्डमा जोड्छु र त्यसपछि स्विचको पोर्टमा जोड्छु। स्विचको जुनसुकै पोर्टमा जोड्न पाएँ मैले। मानव मैले अहिले 2 नम्बर पोर्टमा जोडेँ। यसको नम्बरिङ के हुन्छ भने फास्ट इथरनेट 0 अगाडिको सबै हुन्छ, त्यसपछि 1 2 3 4 त्यसरी हुँदै जान्छ है। फास्ट इथरनेट 0/1, फास्ट इथरनेट 0/2 त्यसरी हुँदै जान्छ। सो मैले 2 मा हालेँ है। यहाँ हेर स्ट्याटस पनि हेर, चेक गर है। यहाँ त ग्रिन एकछिनमै बढ्यो, यहाँ के छ, अरेन्ज स्ट्याटसमा छ। अरेन्ज पछि सुरुको स्ट्याटस रेड हुन्छ, त्यसपछि अरेन्ज हो, त्यसपछि एकछिनमा ग्रिनमा बोल्छ यो। अब ग्रिन एकछिन टाइम लाग्छ। सो अर्को पनि म फास्ट इथरनेट जोड्छु र यहाँ चाहिँ 3 नम्बर पोर्टमा जोड्छु। हेर मैले अघि चाहिँ यहाँ अप देखाइसक्यो 2 र 3, ठिक छ। 2 र 3 मा इन्टरफेस आयो भन्ने कुरो। ल यो भनेको ग्रिन रेडी अवस्थामा भयो, यो अरेन्जमा छ, अरेन्जबाट यो पनि ग्रिन पुग्यो भने यो पनि रेडी अवस्थामा आउँछ। ठिक छ। एउटा अर्को पनि डिभाइस राखौँ पख, अर्को पिसी पनि जोडौँ र अर्को पिसीको पनि कनेक्सन गरिदिउँ। यसको यहाँबाट यसको 4 मा जोडिदिउँ र यिनीहरूमा म यो पिसीमा मलाई केही कन्फिगर गर्नु पर्यो भने सिधै म यहाँ क्लिक गरेँ भने यसको मलाई देखाइहाल्छ। सो यसको म बेसिकली डेस्कटपमा जान्छु अनि आइपी कन्फिगरेसन, यो पनि कम्प्युटर पनि फुल कम्प्युटर जस्तै छ। हेर यहाँ सबै कुरो छ। डेस्कटपमा गयो भने आइपी कन्फिगर गर्न सक्छौ, डायल अप कनेक्सन कन्फिगर गर्न सक्छौ, यसको आफ्नो टर्मिनल एक्सेस गर्न सक्छौ, कमान्ड प्रम्प्ट यसको हुन्छ हैन, सबै कुरो हुन्छ। इभन ब्राउजर पनि छ, वायरलेस एक्सेस छ, भिपिएन सिपिएन, धेरै कुरो छ। अझ धेरै कुरो थपेर आएको छ, पहिला यतिको थिएन। टेलनेट एसएचएच क्लाइन्टहरू पनि छ। सो यो फुल फ्लेजको कम्प्युटर जस्तै छ,
ठीक छ। सो म पहिला आइपी कन्फिगरेसनमा जान्छु र यहाँ म के गर्छु भने एउटा आर्बिट्ररी 192.168 सरी एउटा कुनै नेटवर्क बनाउँछु म 100.101 यसलाई राखेँ र यसले सबनेट मार्क्स अटोमेटिक लिन्छ है। यो राखेर यो काट्दियो भने यसमा आइपी एड्रेस सेट भयो जस्तो भयो। सो त्यसरी नै म यसको पनि डेस्कटपमा जान्छु, आइपी कन्फिगरेसनमा जान्छु, यसको म 2 राख्छु। यो सबनेट मार्क्स बाइ डिफल्ट आइहाल्यो हैन। सो यसलाई पनि क्लोज गरेँ मैले एन्ड देन अगेन यसको पनि डेस्कमा गएँ, यसको म 103 राखेँ। सो मेरो तीनटैमा आइपी एड्रेस कन्फिगर भयो। अब सिमुलेसन गर्न मिल्छ। अब यो तीनटा एउटै नेटवर्कमा भएपछि त यसलाई पिङ गर्न सक्नु पर्यो। यो तीनटै एउटैमा कनेक्टेड जस्तो भयो नि त हैन र? हेलो यस सर। सो त्यो जुन हजुरले आइपी एड्रेस दिएको चाहिँ त्यो तीनटा कनेक्टिङ डिभाइसेसहरूलाई हो, एकदम झ्याप आइरहेको के त्यही भएर। मैले आइपी एड्रेसहरू सबैको डेस्कटपमा गएर हालेको। यस ठीक छ। सो यो मेरो तीनटैको एउटै नेटवर्कमा भयो, यिनीहरू सबै मेरो एउटै नेटवर्क भयो। यहाँ नोट गर्न मिल्छ, नोट कहाँ छ यो हो, ओके। सो तिमीले केही मार्क गर्न पर्ने छ भने जस्तै तिम्रो यो नेटवर्क कतिको छ हैन, मेरो 100.0/24 को छ, यो त भयो नि हैन। सो अब कुनको आइपी एड्रेस के राखेको छु भन्ने कुरो यो कपी पेस्ट पनि गर्न मिल्छ है। यो तिमीहरू ट्राई गर त। जस्तै यो अघि मैले नोट बनाएँ यहाँ, जस्तै यो यहाँ क्लिक गर है, यहाँ नोट भन्ने छ, प्लेस नोट, अनि यहाँ टाइप गऱ्यो भने तिमीले यहाँ जे पायो त्यही टाइप गर्न सक्छौ। ठीक छ। त्यसपछि यो स्केप हान अनि यो आउँछ, यो यसरी सेलेक्ट हुन्छ एकचोटिमा है, अनि यो थिची राख्ने कि लेफ्ट की प्रेस गर्ने, त्यसपछि कन्ट्रोलले ड्र्याग ड्रप गरे जस्तो तिमीले यसलाई सेलेक्ट गरेर ड्र्याग एन्ड ड्रप गरे भने कपी हुन्छ। यो कपी पेस्ट जस्तो काम गर्छ। ठीक छ। यो ट्राई गर तिमीहरू, म धेरै कपी पेस्ट गर्छु त्यही भएर भनेको। सो यो सर मैले त्यो आइपी दिएको चाहिँ एकचोटि त्यो भन्दैन, त्यो बुझेन। पक्का। सो यसको मेरो 101 छ, 102 छ, यो 103 छ। पीसीमा क्लिक गर्ने, तिम्रो जुन डिभाइस छ त्यो, त्यसपछि यहाँ डेस्कटप भनेरमा क्लिक गर्ने, डेस्कटपमा आइपी कन्फिगरेसन भन्ने छ, त्यसमा क्लिक गर र यहाँ स्ट्याटिकमा चेक गर, रेडियो बटन छ यहाँ स्ट्याटिकमा, त्यसपछि यहाँ टाइप गर 192.168 हैन, 100.101 यो मेरो पहिलो भयो। अनि त्यसपछि त्यसरी नै सबनेट मार्क्स पनि राख, यो बाइ डिफल्ट अटोमेटिक लिन्छ। अनि यो गेटवे सेटवे मलाई चाहिँदैन, मैले यो छोडिदिएको छु त्यतिकै। ठीक छ। सो एउटाको 101 राखेको छ भने अर्कोको 102 र 103 राख, त्यसरी राख, किनभने सेम फङ्सन गर्दैन। सेम आइपी एड्रेस तिमीले एउटै नेटवर्कमा राख्यो भने त्यसले के गर्छ, डुप्लिकेट आइपी एड्रेस हो भनेर देख्छ, त्यो फङ्सन गर्दैन। ठीक छ। यस सर। आइपी एड्रेस सेट भयो, यसलाई म काटौँ। अब म प्याकेट पठाएर टेस्ट गर्न खोजेको। सो जस्तै म सिमुलेसनमा क्लिक गर्छु है, यसलाई मिनिमाइज गर्न पाइन्छ ल। र एउटा केही सिम्पल पिडियू यहाँ हेर त, यहाँ सिमुलेसनमा चेक गर्यो, सिमुलेसनमा चेक गरेर यहाँ पिडियू एड गर्ने, अनि यहाँ त्यो तिम्रो आउँछ आइकन चेन्ज हुन्छ, यहाँ क्लिक गर्ने बित्तिकै तिम्रो आइकन यहाँ चेन्ज हुन्छ। र त्यसपछि कहाँदेखि कहाँ पठाउने, जस्तै यो पिसी 1 देखि म पिसी 2 मा टेस्ट गर्न खोजेको है, र म यहाँ राखिसकेपछि प्ले गर्छु। सो स्विचमा गयो, स्विचबाट कहाँ गएर फेरि म प्ले गर्छु, दुईटैमा गयो, एउटाले डिस्कार्ड गर्यो, अर्कोबाट रिप्लाई आयो। यो नोटिस गर है, यो कुरो यो फेरि रिप्ले हुँदैन, यो कुरो सक्सेस बन्यो, इको प्याकेट रिप्लाई गइरहेछ।
PC2 मा गयो, फेरि 1 मा गयो, ओके। बुझ्यो? यसमा के बुझ्यो भन त? यसले के बुझ्यो भन त? स्विच हुँदै डेटाहरू ट्रान्सफर भयो डिफ्रेन्ट डिभाइसेसहरू। म अब रियल टाइममा जान्छु फेरि। हामीले के हेर्यौं भने मैले सिम्पली एउटा यहाँबाट पिडियु लिएँ अनि यो पिडियु मैले यहाँ सेट गरेँ र यहाँदेखि यहाँ पठाऊ भनेर भने एक्चुअली हैन, सिमुलेट गरेर यहाँको प्याकेट यहाँ पठाएर टेस्ट गर्न खोज्यो। सो यसले के गर्यो, यहाँबाट प्याकेट त स्विचलाई अभियसली पठाउनु पर्ने हुन्छ, तीनटै एउटै नेटवर्कमा छ। एन्ड दिस स्विच इज न्यू स्विच, टोटली न्यू हो। नयाँ हुँदाखेरि के हुन्छ, स्विच टेबल खाली हुन्छ। सर कम्प्लेक्स र सिम्पल पिडियुमा के डिफरेन्स छ? तिमीले कस्ट अहिले त्यसमा आउला पख। यो स्विचको फंक्सन बुझ पहिला है। यो नयाँ स्विच हो, नयाँ स्विचमा राउटिङ टेबल केही हुँदैन, सरी स्विचिङ टेबल केही हुँदैन, यसमा डाटा नै हुँदैन, यसमा म्याक लिस्ट केही हुँदैन बनाएको है। कुन इन्टरफेसमा के म्याक एड्रेस कनेक्टेड छ थाहा हुँदैन। त्यसले गर्दाखेरि मैले पहिलो प्याकेट जुन पठाउँछु त्यो चाहिँ स्विचले सबैलाई पठाउँछ, यसलाई नै पठाउँछ, जति यो कनेक्टेड डिभाइस छ सबैलाई पठाउँछ। सो यसलाई पनि पठायो, यसलाई पनि पठायो। तर यो डिभाइसले के गरेको थियो, डिस्कार्ड गरेको थियो। याद गर्यो त्यति बेला? यो डिभाइसले डिस्कार्ड गरेको थियो, यसले रिप्लाई पठाएको थियो अनि यसको रिप्लाई फेरि यसले पायो PC1 ले, दैट इज कल्ड इको रिप्लाई है, इको रिप्लाई हो। अनि त्यसपछि नेक्स्ट प्याकेट पठाउँदाखेरि चाहिँ नेक्स्ट प्याकेट फेरि पठायो त्यसले, नेक्स्ट प्याकेट स्विचमा पठाउँदाखेरि त्यसले यतापट्टि पठाएन र यो PC2 लाई मात्र पठायो र PC2 बाटै रिप्लाई ब्याक आयो। हो कि हैन? हो सर। हो। किन त्यस्तो भएको त? सुरुमा यसको स्विचिङ टेबलमा केही पनि इन्ट्री थिएन है। इन्ट्री नभएको कारणले गर्दाखेरि स्विचले हब जस्तो बिहेभ गर्छ है। हामीले थ्योरीमा भनेका थियौं, स्विचले जति बेलासम्म उसको टेबल इन्ट्री छैन त्यति बेलासम्म के गर्छ, हब जस्तो बिहेभ गर्छ र उसले सबै डाटा सबैलाई पठाइदिन्छ। सिम्पली जुन प्याकेट पठाउँछ त्यो ब्रोडकास्ट गरिदिन्छ सबैलाई। सो त्यो प्याकेट सबैले हेर्छ र आफ्नो डेस्टिनेसन एड्रेस हेरेर म्याच गर्छ कि गर्दैन हेरेर त्यो इन्टरफेसमा यो जस्तो यो पीसीले चाहिँ त्यो एक्सेप्ट गर्यो, यो पीसीले डिस्कार्ड गर्यो है। त्यो एड्रेस चेक गरेर एक्सेप्ट गर्ने कि डिस्कार्ड गर्ने भन्ने कुरो डिसिजन गर्छ पीसीजहरूले। तर स्विचले सुरुमा के गर्छ, यसको इन्ट्री केही पनि हुँदैन, जसले गर्दाखेरि यसको स्विचिङ टेबलमा इन्ट्री केही पनि नभएकोले गर्दा सबै प्याकेट सबैलाई पठाइदिन्छ पाएको प्याकेट। तर स्विच इज ए लर्निङ डिभाइस है। स्विच के हो, लर्निङ डिभाइस हो। अन द बेसिस अफ स्विच टेबलबाट यसले लर्न गर्छ। सो नेक्स्ट अब यससँग इन्ट्री बनाइसक्यो, इन्ट्री के बनाउँछ भने फलानो पोर्टमा है पोर्ट नम्बर र म्याक एड्रेस कसको छ भनेर म्याप गरेर राख्छ के यसले है। अब उसले चाहिँ यो कुन पोर्टमा कनेक्टेड छ थाहा पाउँछ, अभियसली थाहा पाइहाल्छ यो कहाँबाट आइरहेको छ प्याकेट भनेर। अनि यो पनि कुन पोर्टमा कनेक्टेड छ थाहा पाउँछ। त्यसपछि यो पीसी को म्याकले थाहा पाउँछ, एन्ड देन अगेन यो पीसी को म्याकले थाहा पाउँछ। म्याक थाहा भएर त्यो इन्ट्री चाहिँ गरिहाल्छ आफ्नो स्विच टेबलमा। सो त्यही भएर नेक्स्ट प्याकेट पठाउँदाखेरि जहाँबाट पठाउँछ, जसलाई पठाइएको छ त्यसलाई मात्र जान्छ, ब्रोडकास्ट हुँदैन है। र अघि कसले सोधेको थियो कम्प्लेक्स पिडियु र सिम्पल पिडियुमा के फरक छ भने यो एक्चुअली हामीले टेस्ट गर्नको लागि सिम्पल एउटा पिडियु लिएको, यो प्याकेट पठाएर चेक गरेको, यो प्याकेट पिङ प्याकेट हुन सक्छ, जुनसुकै टाइपको प्याकेट हुन सक्छ। कम्प्लेक्समा के छ, तिमी आफ्नो अनुसार चाहिँ प्याकेट पठाउन सक्छौ, जेनेरेट बनाउन सक्छौ। यहाँ चाहिँ तिमीलाई बकाइदा प्यारामिटर आउँछ यहाँ के पठाउने भनेर है। पिङ पठाउँछौ, कति बाइटको पठाउँछौ, त्यो सबै यहाँ हुन्छ।
इभन कुन पोर्टबाट पठाउँछौ कि फाइल केबाट पठाउँछौ सबै कुरो गर्छ। पिङ पठाउँछौ कि अरू या डिफ्रेन्ट प्रोटोकल्सहरूको हेर्न सक्छौ। अनि तिमीले आफूले चाहेअनुसारको पिडियु पठाएर टेस्ट इन्भाइरोमेन्ट गर्न सक्छौ। सो जस्तै डिएनएस छ, फिङ्गर छ, एफटिपी छ, एचटिटिपिएस छ, नेट बायस छ, धेरै छ नि यहाँ है। सो यो कम्प्लेक्स पिडियुमा धेरै कुरो इनबिल्ट फिचरहरू छ र थप्न सक्छौ। तिमीले आफ्नो कस्टम पिडियु बनाएर पठाउन सक्छौ। ठीक छ? यस सर। ओके। अब मैले अघि भनिरहेको छु यो स्विच भनेको इट्स ए म्यानेजेबल डिभाइस हैन। म्यानेजेबल डिभाइस हुन्छ र यो डबल क्लिकको भरमा यहाँ त डबल क्लिक गरे भने म यसको CLI कमान्ड लाइन इन्टरफेसमा जान सक्छु। डाइरेक्ट यहाँ इन्टर की गरे भने आइसक्यो हैन। तर रियल इन्भाइरोमेन्टमा यस्तो हुँदैन। रियल इन्भाइरोमेन्टमा के हुन्छ भने स्विचको पछाडि है, यो पछाडिको जुन स्विचको प्यानल हुन्छ त्यो प्यानलमा यहाँ RJ45 जोड्ने ठाउँ हुन्छ। यो नीलो कलरले राउन्ड अप गरेको हुन्छ। यहाँ मैले नीलो सिलेक्ट गरेको भए बेटर हुन्थ्यो। कहाँ छ यसमा सिलेक्ट गर्न मिल्ने? छोड्दियो। यो नीलो कलरले हुन्छ भनेर बुझ। यो यसरी रेक्ट्याङ्गुलर चाहिँ यसरी डिफाइन गरेको हुन्छ र कुनै कुनैमा कन्सोल भनेर लेखेकै हुन्छ। किन लेख्दैन? के हुन्छ यो? यहाँ कन्सोल भनेर लेखेकै हुन्छ। यो पोर्ट कन्सोलको हो भनेर हुन्छ कि त कुनैमा AUX भनेर हुन्छ, अक्सिलरी पोर्ट भनेर हुन्छ। अक्सिलरी पोर्ट भनेको छुट्टै हो एक्स्ट्रा। अनि त्यसपछि तिम्रो पोर्टहरूको यहाँ लिस्टिङ हुन्छ। यो यसरी यसरी 24 पोर्टको छ भने 24 वटा यस्तो पोर्टहरू होला है RJ45 जुन। सो हामी के गर्ने हो भने यो कन्सोल भन्ने पोर्टमा हामीले जोड्नु पर्ने हुन्छ। कुन टाइपको तार जोड्नु पर्ने हुन्छ? हामीले कन्सोल वायर जोड्नु पर्ने हुन्छ। जुन यो आर्क जस्तो देखिन्छ नि, यहाँ कहाँ जोड्ने? यहाँ कन्सोल छ हेर। देखियो? यहाँ कन्सोल सेलेक्ट गर्ने र तिमीले आफ्नो पीसीमा ल्यापटपमा जोड्दाखेरि USB 01 हैन, फास्ट इथरनेट पनि हैन, हामीले RS232 मा जोड्नु पर्ने हुन्छ। बुझ्यौ? कहाँ जोड्नु पर्ने हुन्छ? पीसी को RS232 र डिभाइस को कन्सोल। कुन केबलले? कन्सोल केबल युज गर्ने। रोल ओभर केबललाई कन्सोल केबल हामी भन्छौँ। ठीक छ? यस सर। रियल इन्भाइरोमेन्टमा यही हुन्छ। कोही केही बोल्न खोजेको थियो? छैन सर। ओके। तिमीले फिजिकली कनेक्ट गर्यो हैन, यहाँ कन्सोलमा एन्ड यहाँ आफ्नो RS232 मा, किनभने यो सिरियल कम्युनिकेसन हो के, बुझ्यौ? यो सिरियल पोर्टबाट हामी एक्सेस गर्छौँ। कन्सोल पोर्ट भनेको सिरियल पोर्ट। सो अब म के गर्छु? मेरो ल्यापटपमा जान्छु, ल्यापटपको डेस्कटपमा जान्छु। ठीक छ? अब यो टर्मिनल हो, बुझ्यौ? टर्मिनल भन्नाले सिरियल कम्युनिकेसनमा युज हुने पार्टलाई हामी टर्मिनल भन्छौँ। सो यसमा म कमान्ड प्रम्प्ट हैन के टर्मिनलबाट कनेक्ट गर्छु र टर्मिनलबाट कनेक्ट गर्दाखेरि यो इलेक्ट्रोनिक्सकालाई थाहा होला हामीले बिट रेटहरू, प्यारिटी बिटहरू अनि यो सेट गर्नुपर्छ। स्टप बिटहरू, फ्लो कन्ट्रोल मिलाउने कि नमिलाउने, यो प्यारामिटरहरू सेट गर्नुपर्ने हुन्छ। सो हामीले यो स्पिड सेट गर्न 9600 भनेको हाम्रो यति बिट्स पर सेकेन्ड हामी ट्रान्समिट गर्छौँ यो टर्मिनलबाट भन्न खोजेको। द्याट इज कुन हो? यो हाम्रो RS232 हो। र डाटा बिट्स मेरो 8 वटा हुन्छ, प्यारिटी मेरो छैन, स्टप बिट मेरो 1 छ र फ्लो कन्ट्रोल छैन भन्ने कुरो सेट गर्छु। यो बाइ डिफल्ट जे छ त्यही मैले सेट गर्छु। ठीक छ? अनि म त्यसपछि म कनेक्ट गरेर गर्छु। कनेक्ट गर्ने बित्तिकै मलाई यहाँ हेर यो आयो, मेरो कन्सोल आयो है। यहाँ के आयो त? मेरो स्विच प्रम्प्ट आउँछ। स्विच र क्रेडेन्स। यो अक्षर सानो छ कि के हो? ठुलो बनाउँ यसलाई?
यस अलिकति ठुलो बनाउनुपर्छ अलि मधुरै आउँछ खोज्नै पर्छ कहाँ छ प्रिफरेन्सेस फन्ट CLI भनेर हुन्छ यहाँ छ 14 बनाउँ यसलाई एप्लाई गरौँ गयो ओके यहाँ थियो टर्मिनलमा थियो ओके अलि ठुलो भयो अब देखिन्छ यस सो यो हाम्रो रियल इन्भाइरोमेन्टमा कसरी हामी कनेक्ट गर्छौं कन्सोलबाट स्विचको कन्सोलबाट हाम्रो RS-232 मा कनेक्ट गर्छौं है र मैले जुन वायर युज गरे त्यो वायरको कम्बिनेसन के हो RS-232 को लागि कन्सोल केबल भनेर युज गरे जसलाई चाहिँ हामी रोल ओभर केबल भन्छौं तर अहिले जति पनि नयाँ स्विचेसहरु जति आउँछ डिभाइसेसहरु ठीक छ अहिले जति डिभाइसेसहरु आउँछ त्यो सबैमा कन्सोल भनेर त तिम्रो RJ45 नै हुन्छ एक साइडमा तिम्रो RJ45 नै हुन्छ अर्को साइडमा USB कनेक्टर हुन्छ सो तिम्रो ल्यापटपमा किनभने अहिलेको RS-232 पोर्ट नर्मली ल्यापटप्सहरुमा डेस्कटपहरुमा आइराको छैन के अहिले मेरो ल्यापटपमा पनि छैन त्यो पोर्ट है त्यो काइन्ड अफ अब्सोल्युट त नभनौं तर त्यो कुरोहरु सबै ह्यान्डल USB बाट गर्न मिल्छ सो एक साइडमा तिम्रो RJ45 जाने हुन्छ अर्को साइडमा के हुन्छ USB जाने हुन्छ सो USB तिमीले आफ्नो ल्यापटपमा आइदर कम्प्युटरमा जोड्छौ त्यसपछि टर्मिनलको केही सफ्टवेयरहरु युज गर्छौ र त्यो प्यारामिटर्सहरु जुन मैले अघि देखाएँ त्यो टाइपको केही प्यारामिटर तिमीले सेट गर्छौ आफ्नो पोर्ट सिलेक्ट गर्छौ र कनेक्ट गर्छौ ठीक छ अनि बल्ल हामीलाई यो प्रम्प्ट आउँछ अनि यो भनेको के हो हाम्रो स्विचको कन्सोल आएको हो सो यहाँबाट हामीले अब iOS को बारेमा अलि कुरो गरौँ जुन अपरेटिङ सिस्टम यो डिभाइसहरुमा युज हुन्छ त्यो अपरेटिङ सिस्टमलाई हामीले यो सिस्कोले चाहिँ iOS भनेको छ है र हरेक सिस्टममा यसलाई म मेटौं बेसिक कुरोहरुमा भनिन्छु यसको जुन iOS हुन्छ यो सिस्टम यसलाई हामी iOS भन्छौं र कुनै ठाउँमा नेटवर्क अपरेटिङ सिस्टम पनि भन्छ यहाँ हामी इन्टर नेटवर्क अपरेटिङ सिस्टम भन्छ iOS लाई सो यो बुट भएपछि यसको फंक्सन कस्तो हुन्छ यो काइन्ड अफ सेल यसले प्रोवाइड गर्छ जुन यो हाम्रो आएको छ टर्मिनल यो हामी टर्मिनल भन्न सक्छौं प्रोवाइड गर्छ र यसमा युजरको पार्ट युजर यो जस्तै भनौं न सुपर युजर जसरी हामी भन्छौं जस्तै गेस्ट लगइन जसरी भन्छ युजर स्पेस जुन हुन्छ युजर स्पेस चाहिँ भनौं न ल युजर स्पेस चाहिँ जुन यो सेल दिन्छ यसमा दुई किसिमको हुन सक्छ एउटा प्रिभिलेज मोड भन्छ है र अर्को युजर मोड भन्छ यो हामीले कन्फिगर गर्नुपर्छ यो प्रिभिलेज मोड भनेको हाम्रो यो तिम्रो एडमिन एक्सेस जस्तो भयो आइदर सुपर युजर मोड यो युजर मोड भनेको त्यसमा हामीले कस्टमाइज गर्न मिल्छ नर्मल युजर और गेस्ट युजर जस्तो टाइपको हुन सक्छ हामीले बनाउन सक्छौं है सो अहिले आएको म जुन छ यो युजर मोडमा छ अहिले जुन यो प्रम्प्ट आइरहेको छ तिमीले हेरिरहेछौ दिस इज युजर मोड है जस्तै तिमीले उबुन्टु मा आइदर लिनक्स बेस्ड सिस्टममा युजर मोडबाट प्रिभिलेज मोड भनौं न जानु पर्यो भने के गर्छौ सुडो युज गर्छौ नि हेलो यस सर यसमा सुडो हुँदैन यसमा इनेबल भनेर हुन्छ है सो यसमा हेल्प लिनु पर्यो भने तिमीलाई केही हेल्प चाहियो भने हामीले अरुमा हेल्प भनेर टाइप गर्छौं तर यसमा हेल्पको लागि चाहिँ क्वेशन मार्क टाइप गर्नुपर्छ सो यहाँ मैले क्वेशन मार्क टाइप गरे भने मेरो म के गर्न सक्छु भन्ने कुरा यहाँ देखाउँछु हेर मैले हेल्प गरे भने कनेक्ट डिसेबल हैन इनेबल डिस्कनेक्ट एक्जिट लग आउट पिङ रिज्युम सो यिनीहरु चाहिँ
एसएचएस टेलनेट टर्मिनल ट्रेसरूट यिनीहरू चाहिँ केही कमान्डहरू हामी युजर मोडले चलाउन सक्छ द्याट मिन्स नर्मल युजर्सहरूले यो चलाउन सक्ने है सो जस्तै मैले सो भन्ने युज गरे भने सो त सो तर यो इनकम्प्लिट कमान्ड यसले के गर्ने त मैले अप एरो की युज गरेको छु है यहाँ अप एरो की डाउन एरो की गरे भने तलमाथि कमान्डहरू स्विच गर्न मिल्छ सो पछिको हेल्प मलाई चाहियो भने म यहाँ क्वेशन मार्क दिन्छु अनि हेल्प आइहाल्छ ठीक छ जस्तै सो एआरपी आयो हैन सो म यहाँ एआरपी दिए भने खाली छ केही पनि छैन है सो क्लक डिक्रिप्ट यो धेरै कुरोहरू छ आईपी इन्फर्मेसन तिमीलाई केही चाहियो भने आईपी यहाँ त मैले केही सेट गरेको छैन यिनीहरू केही पनि नहोला यो अगेन इन्कम्प्लिट छ हैन मलाई एआरपी चाहियो भने एआरपी लिस्ट आईपी को हुन सक्छ यहाँ छैन एससीपी धेरै कुरोहरू हामी यहाँ हेर्न सक्छौं सो जस्तै सो म्याक एड्रेस टेबल गरे भने यहाँ खाली देखाएको छ अहिले एक्चुअली हुनुपर्ने हो किनभने अघि हामीले पिङ गरिसकेका छौं है सो यो धेरै कुरोहरू हामी यहाँबाट यसरी हेर्न सक्छौं स्ट्याटसहरू सो जस्तै सो भिलानबाट म जान्छु अब अलिकति हेर्छु यहाँ सो भिलानमा गयो भने यहाँ के देखियो त एउटा टेबल देखियो फेरि त्यही कमान्ड फेरि चलाउँछु यहाँबाट चलाएको याद गर है यहाँ के छ मैले सो भिलान गरेको सो भिलानले के देखाएको छ यहाँ भिलान छ भिलानको नाम छ त्यसपछि स्ट्याटस छ र त्यो भिलानमा कुन पोर्ट्सहरू छ भन्ने कुरो देखाएको छ सो अलिकति भिलानको बारेमा हेरौँ पहिला भिलान के हो भनेर यो पहिलो ल्याब अलिकति लामो हुन सक्छ त्यसको लागि वरि हुनु परेन सर आज कति टाइम लाग्छ सर अझै के कति टाइम लाग्छ भनेको हजुर सर भ्याक्सिन लाउने छ नि त सर आज भ्याक्सिनको लागि साथीहरुले के छ 12:30 बाट छ बाजे क्लियर आछ हैन 12:30 बाट हाम्रो भ्याक्सिनेसन प्रोग्राम छ अनि म 10 मिनेटमा छोड्दिन्छु हुन्छ सर 10 मिनेट म अझ लिन्छु म छोड्दिन्छु यो भिलान के हो बुझ किनभने अब अहिलेको कन्टेक्स्टमा के भयो भने मैले तिमीहरूलाई अब स्विच अनि भिलान यो थ्योरेटिकल जस्तो पनि भन्नु परिरहेको छ तिमीहरू सबै भुलिसकेका छौ है त्यो स्ट्याटसमा भएको हुनाले मैले अलिकति भन्नु परिरहेको छ नभए यिनीहरू केही पनि भन्नु डाइरेक्ट म बनाउँदा हुन्थ्यो है सो तिमीहरूलाई सबै कुरो न्यू भएको भएर सो यो भिलान भनेको के हो भने जस्तै यो स्विच छ यो फिजिकल स्विच छ यसमा 24 वटा पोर्ट छ यसमा जस्तै अघिको कन्टेक्स्टमा मैले जुनमा सबैलाई जोडे भने सबैले एक अर्कालाई पिङ गर्न सक्छ हैन एक अर्कालाई कम्युनिकेट गर्न सक्छ तर भिलानले के गर्छ भने यसलाई लजिकली डिभाइड गर्छ सो जस्तै यो फास्ट इथरनेट भनेर थियो नि पोर्टहरुको नाम फास्ट इथरनेट 0/1 देखि लिएर 0/24 सम्म थियो मानौं फास्ट इथरनेट 0 देखि लिएर 0/6 सम्मलाई म एउटा भिलान बनाइदिन्छु यसलाई म भिलान 10 भनेर नाम दिदिए भने र यो पोर्टहरुलाई भिलान 10 मा राखिदिए भने यो यही स्विचको यो 6 वटा पोर्ट 1 देखि लिएर 6 सम्म आइसोलेटेड हुन्छ है आइसोलेटेड हुन्छ यिनीहरु चाहिँ छुट्टै एउटा डिभाइस जस्तो बिहेभ गर्छ सेपरेट डिभाइस जस्तो बिहेभ गर्छ र यहाँ कनेक्ट गरेको ल्यान र यहाँ कनेक्ट गरेको ल्यान विल बी डिफरेंट ल्यान्स के है सो यसलाई हामीले यसै लजिकल सेपरेसन जुन गर्यो डिभाइस वाइज चाहिँ हामीले अन द बेसिस अफ पोर्ट एड्रेस हैन इन्टरफेसको एड्रेसबाट त्यसलाई चाहिँ हामी के भन्छौं भिलान भन्छौं यसको फाइदा के छ है जस्तै एउटा डिभाइस मेरो यो एडमिन ब्लकमा छ मानौ है यो एक्जाम्पल भन्दा अर्को एक्जाम्पल म एउटा तिमीलाई दिन्छु सो जस्तै मानौ सीसीटीभी को नेटवर्क त हेरेका छौ है सीसीटीभी को नेटवर्कहरु
CCTV को के हुन्छ सबै क्यामेरा जुन हुन्छ यो कनेक्टेड हुन्छ यो नेटवर्क त यसको पनि आफ्नो हुन्छ सो यो यसको आफ्नो नेटवर्क हुन्छ CCTV को अनि मानम त्यसमै केही यहाँ त छैन तर मेबी आइपी फोनको नेटवर्क पनि छ आइदर यो वर्ड लिङ्कले युज गर नेट टिभी युज गर्छ यो त तिमीहरूले थाहा होला नेट टिभी घरमा कसैको युज गरिरहेछ नेट टिभी हेलो यस सर नेट टिभी वालाले कस्तो गर्छ इन्टरनेट दिएको हुन्छ हैन अनि टिभी चल्छ एउटा डिभाइसमा एउटा फाइबर ल्याएर जोडिदिएको हुन्छ यो डिभाइसमा अनि यो डिभाइसमा नेट टिभी पनि यहाँ ल्यान को दुई नम्बर पोर्टमा जोड्यो भने नेट टिभी चल्छ अरु पोर्टमा जोड्यो भने चल्दैन यो याद गराछ कि छैन कतिले याद गराछ 2 हो कि 4 हो म भुले हैन स्पेसिफिक पोर्टमा जोडेको हुन्छ सबैको है र अरु पोर्टमा तिम्रो इन्टरनेट चल्छ तर यो 2 नम्बर पोर्ट जुन छ 2 नम्बर पोर्टमा आइपी हेर्यो भने यसको अर्को नेटवर्कको आइपी आउँछ नेट टिभी मात्र चल्ने आइपी आउँछ अरुमा अर्को आइपी आउँछ यो याद गराछौ जसको घरमा छ त्यसले चेक गर्ने हजुर सर यहाँ नेट टिभी को 4 वटा पोर्ट होला तिम्रो आफ्नो स्विचमा यो राउटरमा 4 वटामा सायद मलाई लाग्छ 2 नम्बरमा जोडेको होला नेट टिभी को अर्को तिम्रो यहाँ त वाइफाई आफै हुन्छ सबै कुरो वाइफाई राउटर पनि हुन्छ यसमा छुट्टै नेटवर्क हुन्छ यसमा तिम्रो डिफरेन्ट नेटवर्क हुन्छ डिभाइस एउटै छ हैन अभियसली डीएचसीपी पठाउँदाखेरि त्यो सबैले एउटै नेटवर्कको आइपी पाउनु पर्ने तर होइन यसले VLAN ट्याग गरेर पठाउँछ जसले गर्दा के हुन्छ यो पोर्टमा डिफरेन्ट आइपी आउँछ है सो यो पनि VLAN युज गरेको एउटा बेस्ट एक्जाम्पल हो एउटै डिभाइसबाट मल्टिपल च्यानलको नेटवर्क तिमीले पठाउन मिल्छ सो त्यति बेला हामीलाई VLAN चाहिन्छ सो यदि मसँग मानम न WRC को कन्टेक्स्टमा हाम्रो CCTV को नेटवर्क छ हैन त्यहाँ मानम अहिले त छैन आइपी फोन पनि राख्यो र नर्मल विद्यार्थीहरुको स्विचेसहरुमा ल्याबहरु पनि कनेक्टेड छ सो यो सबै ब्याकएन्डमा एउटै डिभाइस राखेर 4 वटा पोर्ट चाहिँ यो वेब क्यामेरालाई छुट्याइदिने हैन हरेक स्विचहरु जहाँ जहाँ पठाछ त्यो स्विचको अब 4 नम्बर पोर्टमा जोड्यो भने सीसीटीभी क्यामेराको नेटवर्क हैन 6 नम्बर पोर्टमा जोड्यो भने फोन नेटवर्क एउटै डिभाइस छ है र अर्कोमा जोड्यो भने त्यसमा विद्यार्थीहरुको भनौं न छुट्टै नेटवर्क कन्ट्रोल्ड नेटवर्कहरु सेक्युरिटी पर्पसको लागि यिनीहरु बनाइन्छ कि है सो यो VLAN बनाउनु भनेको इट्स अ लजिकल डिभिजन अफ द डिभाइस हैन जसमा तिमीले डिफरेन्ट नेटवर्क्सहरु सेम डिभाइसमा पठाउन सक्छौ है सो मानम एउटा अर्को सिनारियो भन्छु म क्लियर होला एडमिनिस्ट्रेसनमा एउटा स्विच राखेको छ जुन चाहिँ 24 पोर्टको छ है यसमा क्याम्पससिप पनि जोडिएको छ त्यसपछि एकाउन्ट पनि जोडिएको छ त्यसपछि नर्मल एडमिनिस्ट्रेसनमा पनि छ एडमिन कामहरु पनि भइरहेको छ अब मलाई लजिकली एकाउन्टको डाटा अरु एडमिन स्टाफले किन हेर्ने यसलाई आइसोलेट गर्नु पर्यो है एन्ड अगेन यो क्याम्पससिपको केही इन्फर्मेसनहरु छ जुन कम्प्युटर जोडेको छ त्यो यिनीहरुले किन हेर्ने त्यो पनि हुन्छ सो के हुन सक्छ भने सो क्याम्पससिपको कम्प्युटरमा छुट्टै नेटवर्कमा बनाउन सक्छु बनाउनको लागि यो पोर्टमा क्याम्पससिपको पीसी जोडिएपछि मानम पोर्ट 1 नम्बर पोर्टमा मैले जोड्ने बित्तिकै यो क्याम्पससिपले आफ्नो जुन अथराइज गरेको एक्सेसहरु छ त्यो सबै यसको पीसीले अटोमेटिक पाउँछ है त्यस्तै एकाउन्ट सेक्सनको मानम न यहाँ 4 वटा पोर्ट छुट्याइदिएछ भने 4 जनाले मात्र यहाँ पोर्ट एक्सेस गर्न सक्छ त्यो 4 वटा पीसीमा जुनसुकै जोडे पनि उले एकाउन्टको मात्र काम गर्न सक्छ सो दैट मीन्स पोर्ट लेभलबाट तिमीले आइसोलेट गर्न सक्छौ सो यसले के गर्छ सेक्युरिटी बढाउँछ है ह्याक हुनबाट बढाउँछ सो जस्तै नेटवर्कको जुन यो एउटा ह्याक हुन्छ जसलाई चाहिँ हामी म्यान इन द मिडल अट्याक MITM भन्दो रहेछ है म्यान इन द मिडल अट्याक भन्छ म्यान इन द मिडल MITM अट्याक भन्छ यसले नेटवर्कलाई टेक ओभर गर्छ
सो यदि डिभाइसमा उसको कुनै पोर्टमा जोड्यो भने त्यो पोर्टको नेटवर्क मात्र उसले बिगार्न सक्छ, अरूलाई बिगार्न सक्दैन। सो भिल्यान त्यसलाई पनि आइसोलेट गर्न सक्छ। सो यस्ता धेरै फिचरहरू छन् जसको लागि चाहिँ भिल्यान युज गर्छन्। सो हामीले जस्तै यो एउटा डिभाइस भयो हैन, अर्को एउटा स्विच छ। सो यसको 4वटा पोर्ट छ, 4वटा पोर्ट छ। सो यसै पनि गर्न सकिन्छ। जस्तै यो स्विच 1 छ, यो स्विच 1 को 4वटा पोर्ट र यो स्विच 2 छ, यसको 4वटा पोर्टलाई म एउटा नेटवर्क बनाउन सक्छु। यो मेरो एउटा नेटवर्क हुन सक्छ। यो पनि पोसिबल छ केबाट? भिल्यानबाट मात्र पोसिबल छ यो। अरु पनि यस्ता धेरै फाइदाहरू छन् भिल्यानबाट गर्न मिल्ने है। सो आजलाई म यतिकैमा टुङ्गाउँछु। तिमीहरूको अर्को पनि क्लास छ भन्यो। अब यसको कन्फिगरेसनको पार्टहरू हामी अर्को दिन हेरौँला। सुरेश ओझा, विशाल काफ्ले, सायन्स बराल।